नमस्कार सम्पूर्ण खेल प्रेमी दर्शक महानुभावहरु, आज हामी ऐतिहासिक चैत्र दशैं मेलाको चौथो दिनमा छौँ। यतिखेर अबको खेल बगैँचा याप्सी भर्लेटार बगैँचा याप्सीका विरुद्ध माछापुछ्रे याप्सी आङ्लाडा ठुसरा डडुवा बिचको खेल सुरु भएको छ। पहिलो हाफको खेल भर्खरै मात्र सुरु भएको छ। हामी यहाँहरूलाई क्रिएटिभ युथ क्लबको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। भिडियो सायदै लाग्छ ठिकै आएको छ होला, आवाज ठिकै सुनेको छ होला भन्ने अपेक्षा गर्दछु। सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू, यहाँ हामी निलो जर्सीमा स्काई ब्लू कलरमा स्काई ब्लू कलरमा हामी माछापुछ्रे याप्सीका खेलाडी साथीहरूलाई देख्न सक्छौँ भने हामी हल्का पहेँलो कलरमा हामी यहाँ निकै मौका छ बगैँचा याप्सीको लागि। बगैँचा याप्सीका खेलाडीहरू र माछापुछ्रे याप्सी खेलाडीबिच निकै नै घमासान यहाँ प्रतिस्पर्धात्मक खेल भइरहेको छ। तर यहाँ कुकुर कहाँबाट आइपुग्यो र यतिखेर बगैँचा याप्सीकामा खेलाडीको परिचयले अगाडि बढाउन गइरहेको छु। राजु विके जस नम्बर 11, जीवन गुरुङ जस नम्बर 12, उमङ्ग गुरुङ जस नम्बर 10, मिलन नेपाली जस नम्बर 4, कुशल नेपाली जस नम्बर 1, दिपसन गुरुङ जस नम्बर 8, सुशील दुरा जस नम्बर 7। त्यस्तै गरी माछापुछ्रे याप्सीका खेलाडीहरूको परिचयलाई म क्रमशः अगाडि बढाइरहेको छु। यतिखेर अरुण गुरुङ जस नम्बर 17, लक्ष्मण गुरुङ जस नम्बर 6, रबिन गुरुङ जस नम्बर 4, विपिन गुरुङ जस नम्बर 7, सन्तोष गुरुङ जस नम्बर 8, कर्ण गुरुङ जस नम्बर 9। यहाँ निकै नै खतरापूर्ण अवस्था सिर्जना भएको छ माछापुछ्रे फुटबल क्लबको लागि। यहाँ गोलको पोस्टमा बल ठोकिएर रिटर्न भएको छ। त्यस्तै गरी अर्पण गुरुङ जस नम्बर 13 गोलकिपरको गोल रक्षकको भूमिकामा हुनुहुन्छ। यहाँ प्राप्त यहाँ माछापुछ्रे याप्सीको तर्फबाट प्राप्त थ्रोइङ गर्दै जस नम्बर 6 लक्ष्मण गुरुङ थ्रोइङ गर्दै रबिन गुरुङलाई, रबिन गुरुङको खुट्टामा बल, फेरि फेरि एमआइसीका लक्ष्मण गुरुङ बल लिएर अगाडि बढ्दै तर त्यो मिस पास हुन पुगे। यहाँ फेरि पनि लक्ष्मण गुरुङको खुट्टामा बल, लङ पास कर्ण गुरुङलाई, कर्ण गुरुङ जर्सी नम्बर 9, फेरि पनि ब्याक निकै नै लामो साइड पास थियो, लक्ष्मण गुरुङ त्यो बललाई कन्ट्रोल गर्न सकेनन्। फेरि पनि बगैँचा याप्सीको तर्फबाट प्राप्त थ्रोइङ गर्दै फेरि पनि यहाँ मेन डिफेन्डरको भूमिकामा हुन्छ त मिलन नेपाली जर्सी नम्बर 4। यहाँ निकै नै सुनौलो मौका छ बगैँचा याप्सीको लागि। जर्सी नम्बर 10 राम्रो प्रहार थियो। यहाँ बगैँचा याप्सी जर्सी नम्बर 10 उमङ्ग गुरुङ प्राप्त फेरि पनि कर्नर किक प्राप्त गरेको छ बगैँचा याप्सीको जर्सी नम्बर 8 दिपसन गुरुङ, फेरि पनि दिपसन गुरुङ तर त्यो बललाई कन्ट्रोल गर्न सकेन दिपसन गुरुङ। यतिखेर दर्शक महानुभावहरू, माछापुछ्रे फुटबल क्लबका विरुद्ध बगैँचा फुटबल क्लबबिच यहाँ खेल सुरुवात भइरहेको छ। हामी निलो कलरमा हामी माछापुछ्रे फुटबल क्लबका खेलाडीहरूलाई देख्न सक्छौँ भने यहाँ पहिलो यहाँ हल्का हरियो रङको कलरमा हामी बगैँचा याप्सीका खेलाडी साथीहरूलाई देख्न सक्छौँ। जस नम्बर 8 लामो प्रहार तर यहाँ जस नम्बर 17 अरुण गुरुङ मेन डिफेन्डरको भूमिकामा हुनुहुन्छ। विपिन गुरुङ जस नम्बर 7 हुनुहुन्छ। त्यस्तै गरी हालसम्मको स्कोर दुवै टिमबाट कुनै पनि गोल हुन सकिरहेको छैन। खेल अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ भने यस खेललाई सहजीकरण गराउन रेफ्रीको भूमिकामा हुनुहुन्छ हाम्रो नेसनल रेफ्री महेश मल्लित र अमन दुरा। त्यस्तै गरी अफिसियलमा हुनुहुन्छ स्पिन गुरुङ र पवन गुरुङ।
र क्यामेरामेनमा यो सुलभ गुरुङ हुनुहुन्छ फेरि पनि बगैँचा याप्सीको जर्सी नम्बर 7 सुशील दुरा बल लिएर अगाडि बढ्दै प्याकपा जर्सी नम्बर 11 का राजु विकेले राजु विकेको निकै नै दमदार शट थियो तर गोल पोस्ट भन्दा केही माथि मात्रै बल पुगेको छ निकै नै अट्याकिङ गेम खेलिरहेको छ दुवै टिमबाट यहाँ माछापुछ्रे फुटबल क्लब भर्सेस बगैँचा फुटबल क्लब बीच अत्यन्तै प्रतिस्पर्धात्मक खेल भइरहेको छ हामी बगैँचा एफसीका खेलाडी साथीहरूलाई यहाँ हामी हरियो कलरमा देख्न सक्छौँ भने निलो कलरमा माछापुछ्रे फुटबल क्लबका खेलाडी साथीहरूलाई देख्न सक्छौँ माछापुछ्रे आङ्गडा ठुल्सारा भर्सेस बगैँचा एफसी भर्लेटार बीचको खेल यहाँ निकै नै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ हालसम्मको खेलको स्कोर दुवै टिमबाट कुनै पनि गोल हुन सकिरहेको छैन पहिलो हाफको खेल यहाँ सञ्चालन भइरहेको छ रोबिन गुरुङको खुट्टामा बल जिस नम्बर 4 माछापुछ्रे खेलाडी सन्तोष गुरुङको ब्याक पास लक्ष्मण गुरुङलाई तर मिस पास भन्न पुगे फेरि पनि जर्सी नम्बर 7 स्किल देखाउँदै अगाडि बढ्दै सुशील दुरा कोल राम पार जर्सी नम्बर राजु विके उक्त बललाई सिधै गोलमा परिणत गर्न सफल भए सुशील दुराको पासमा राजु विके जर्सी नम्बर 11ले यहाँ गोल पोस्टको जाली चुमाउन सफल गर्दै आफ्नो टिमलाई एक गोल आफ्नो टिमलाई एक गोलले अग्रता दिलाउन सफल बगैँचा फुटबल क्लब भोरेटा यहाँ खेल निकै नै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ विपिन गुरुङ जर्सी नम्बर 7 बल लिएर अगाडि बढ्दै विपिन गुरुङ तर यहाँ निकै नै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको हामी देख्न सक्छौँ भने बगैँचा एफसीको तर्फबाट एक गोल भएको छ आफ्नो टिमलाई एक गोलले अग्रता दिलाउँदै बगैँचा एफसी अगाडि बढिरहेको छ अनि माछापुछ्रे एफसी पनि त्यो गोल फर्काउनका लागि निकै नै अट्याकिङ खेल खेलिरहेको हामी देख्न सक्छौँ यहाँ हरियो जर्सीमा बगैँचा एफसीका खेलाडी साथीहरू हुनुहुन्छ भने निलो जर्सीमा माछापुछ्रे एफसीका खेलाडी साथीहरूलाई हामी देख्न सक्छौँ खेलप्रेमी दर्शक महानुभावहरू क्रिएटिभ क्लबद्वारा आयोजित खुला राष्ट्रव्यापी 7-a-side पुरुष फुटबल प्रतियोगिताको आज हामी मेलाको चौथो दिनमा छौँ यतिखेर चौथो दिनको यो पहिलो हाफको यो खेल माछापुछ्रे फुटबल क्लबका विरुद्ध बगैँचा फुटबल क्लब बिचको खेल सञ्चालन भइरहेको छ यहाँ निकै नै धुलो उडिरहेको छ केही धुलोहरू उडिरहेका छन् फेरि पनि बगैँचा एफसीको जर्सी नम्बर 10 उमङ्ग गुरुङको पास जर्सी नम्बर 4 मिलन नेपालीलाई मिलन नेपालीको पास सिधा जीवन गुरुङ जर्सी नम्बर 12 जीवन गुरुङ बल लिएर अगाडि बढ्दै जीवन गुरुङ साथी खोज्दै स्किल देखाउँदै ब्याक पास जर्सी नम्बर 10 उमङ्ग गुरुङलाई उमङ्ग गुरुङको ब्याक पास जर्सी नम्बर 4 मिलन नेपाल फेरि पनि जर्सी नम्बर 8 दिसन गुरुङ फेरि पनि जर्सी नम्बर 7 सुशील दुराको निकै नै राम्रो लेफ्ट फुटेड सट थियो तर गोल पोस्टभन्दा केही बाहिर पुगेको छ बल सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू खेल अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ यहाँ बगैँचा एफसीको तर्फबाट यहाँ एक गोल भएको छ भने माछापुछ्रेको तर्फबाट कुनै पनि गोल हुन सकिरहेको छैन तर पनि तम्ताएर देखिन्छन् निकै अट्याकिङ गेमको खेलिरहेका छन् माछापुछ्रे फुटबल क्लब यहाँ थ्रोइङ गर्ने अवसर माछापुछ्रे फुटबल क्लब विपिन गुरुङलाई पास फेरि पनि कर्ण गुरुङ जिस नम्बर 9 को ब्याक पास रबिन गुरुङलाई जिस नम्बर 4 फेरि पनि कर्ण गुरुङ उत्तम बल विपिन गुरुङको लागि सुमन अवसर थियो तर राम्रो डिफेन्स क्लियर गरिदिएका छन् बगैँचा एफसीको तर्फबाट सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू हामी यहाँहरूलाई क्रिएटिभ क्लबको प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ यहाँ खेल निकै नै रोचक र प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ खेल खेलाउनका लागि हाम्रो दुईजना रेफ्रीहरू अमन दुरा र महेश मल्ली हुनुहुन्छ भने क्यामरामेनमा सुलभ गुरुङ हुनुहुन्छ भने तपाईँहरूको यो प्रत्यक्ष प्रसारणलाई
हाम्रो क्यामेरामेनमा सहजीकरण गर्दै हुनुहुन्छ रोहन गुरुङ र यतिखेर आज हाम्रो स्टेजमा शोभा बढाउनका लागि आफ्नो गुरुङ वेशभूषामा सजिएर रहनुभएको छ भूमियामा समूह कुवा पनि बास्कोट हालसम्मको खेलको स्कोर बगैँचा एफसी 1 माछापुच्छ्रे एफसी 0 सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू हामी यहाँहरूलाई भिडियो कस्तो आएको छ आवाज कस्तो आएको छ यहाँहरूले कमेन्ट गरिदिनु हार्दिक अनुरोध गर्दछु यहाँ नेटवर्कको निकै नै प्रब्लम देखिएको छ बेला बेलामा तैपनि हामीले सकेको सहजीकरण गरिरहेका छौँ यहाँहरूले जस्तो देखिएको छ भिडियो त्यस्तै कमेन्ट गरिदिनुहोला यस लाइभलाई यहाँहरूले लाइक गरिदिनुहोला सेयर गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु फेरि पनि बगैँचा एफसीका जर्सी नम्बर 12 जीवन गुरुङको लामो सर्टसँगै जीवन गुरुङको लेफ्ट फुटेडको लामो साइड पासलाई लामो सर्टलाई जर्सी नम्बर 11 राजु विकेको फेरि आफ्नो अर्को गोल गर्न सफल बनेको छ हालसम्मको खेल नतिजा माछापुच्छ्रे फुटबल क्लबबाट कुनै पनि स्कोर गर्न सकिरहेको छैन भने बगैँचा एफसीको तर्फबाट 2 गोल भएको छ आफ्नो टिमलाई 2 गोलले अग्रता दिलाउँदै बगैँचा एफसी निकै नै राम्रो स्किल निकै नै राम्रो खेल खेलिरहेको छ फेरि पनि माछापुच्छ्रे एफसीको लागि यो निकै नै सुनौलो मौका थियो तर त्यो अवसर गुम्न पुगेको छ फेरि पनि जीवन गुरुङको सपास फेरि पनि तर यहाँ ह्यान्ड बलको सङ्केत जनाइसँगै प्राप्त फ्री किक लक्ष्मण गुरुङ सन्तोष गुरुङको पास विपिन गुरुङलाई तर विपिन गुरुङ त्यो बललाई कन्ट्रोल गर्न सफल भएन केही थाकेको जस्तो देखिन्छ विपिन गुरुङलाई तर पनि निकै नै खेल प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ जस नम्बर 4 मेन डिफेन्डरको भूमिकामा हुन्छ बगैँचा एफसीको तर्फबाट मिलन नेपाली त्यस्तै गरी राइट डिफेन्डरको भूमिकामा निर्वाह गर्दै हुन्छ जस नम्बर 8 दिपसन गुरुङ त्यस्तै गरी लेफ्ट डिफेन्डरको भूमिकाको रूपमा जीवन गुरुङ हुनुहुन्छ बगैँचा एफसीले निकै नै राम्रो खेल प्रदर्शन गरिरहेको छ भने प्रतिद्वन्द्वी यहाँ तर यहाँ फलको सङ्केत भएको छ र श्री महेश मल्लिकले विसल फुकेसँगै यहाँ माछापुच्छ्रे एफसीको लागि यो सुनौलो मौका छ माछापुच्छ्रे फुटबल क्लबको लागि जर्सी नम्बर 6 लक्ष्मण गुरुङ फ्रिकिक गर्ने तर्फमा यो निकै नै सुनौलो मौका छ भने यहाँ बगैँचा एफसीको तर्फबाट 2 खेलाडीहरू स्ट्यान्ड बारमा देख्न सक्छौँ रोबिन गुरुङ फ्रिकिक गर्ने तर्फमा मिठो पास लक्ष्मण गुरुङलाई लक्ष्मण गुरुङको लागि यो निकै नै मौका थियो तर अझै पनि त्यहाँ खतरा हुन सक्छ तर यहाँ ह्यान्ड बलको सङ्केत दिएको छ खेलप्रेमी दर्शक महानुभावहरू यतिखेर हामी यहाँहरूलाई क्रिएटिभ क्लबको फेसबुक पेजबाट प्रत्यक्ष हामी प्रसारण गरिरहेका छौँ भिडियो कस्तो आएको छ यहाँहरूले जस्तो आएको छ त्यस्तै कमेन्ट गरिदिनु होला त्यस्तै गरी हालसम्मको खेल स्कोर बगैँचा एफसीको तर्फ निकै नै यहाँ खतरा हुन सक्थ्यो यहाँ प्राप्त फलसँगै पेनाल्टी प्राप्त गरेको छ डी बक्सभित्रको केही खतरा देखिएसँगै त्यहाँ फलको सङ्केत जनाउँदै रेफ्री महेश मल्लिकले यहाँ बगैँचा एफसीका जर्सी नम्बर 8 दिपसन गुरुङलाई येल्लो कार्ड प्राप्त भएको छ भने यो माछापुच्छ्रे फुटबल क्लबको लागि सुनौलो मौका छ यहाँ पेनाल्टी सुटआउट प्राप्त भएको छ यहाँ र सिधै गोलमा परिणत भएको छ लक्ष्मण गुरुङ जर्सी नम्बर 6
यहाँ दुई गोल बगैंचा याप्सीको तर्फबाट भएको छ भने एक गोल यहाँ भने यहाँ एक गोल फर्काउन सफल भएको छ खेल निकै नै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ निकै नै घमासान चलिरहेको छ यहाँ खेल यहाँ केही फलको सङ्केतसँगै फेरि पनि बगैँचा एफसीको दस नम्बर 8 दिसन गुरुङको खुट्टा फल फेरि दस नम्बर 10 उमङ्ग गुरुङ यहाँ मेन डिफेन्डरको जो मिलन नेपालीको यहाँ मिठो सट तर अर्पण गुरुङको राम्रो क्लियरेन्स भएको छ फेरि पनि यहाँ खतरा देखिन्छौँ हामी माछा पुत्रीको लागि निकै नै फेरि पनि बगैँचा एफसीको तर्फबाट लामो प्रहार तर यहाँ सहज क्लियर गरिदिएका छन् डिफेन्डर अरुण गुरुङले फेरि पनि अझै पनि मौका तर त्यो मौकालाई सदुपयोग गर्न सकेनन् विपिन गुरुङ तर यहाँ बल यहाँ थ्रोइङको अवसर प्रश्न नम्बर 8 दिप्सन गुरुङ उहाँलाई येलो कार्ड प्राप्त गरिसक्नु भएको छ अलि समयमित भएर खेल्नुपर्ने देखिन्छ त्यस्तै गरी यहाँ प्रश्न नम्बर 10 उमङ्ग गुरुङको लामो पास प्रश्न नम्बर 7 सुशील दुरा को यो मिठो किकसँगै पुनः फेरि आफ्नो टिमलाई एक गोल दिलाउन सफल जर्सी नम्बर 7 का सुशील दुरा हालसम्मको स्कोर बगैँचा एफसी 3 बगैँचा एफसीको तर्फबाट 3 गोल भएको छ भने माछा पुछ्रे एफसीको तर्फबाट 1 गोल भएको छ हालसम्मको खेलको स्कोर बगैँचा एफसी 3 माछा पुछ्रे एफसी 1 सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू यहाँ फेरि पनि बगैँचा एफसी निकै नै अट्याकिङ गेम खेलिरहेको छ यहाँ सर्ट पास जर्सी नम्बर 11 राजु बिके राजु बिकेको यहाँ साइड पास थियो तर जीवन गुरुङ त्यो बललाई सदुपयोग गर्न सकेन फेरि पनि थ्रोइङ प्राप्त सन्तोष गुरुङ जर्सी नम्बर 8 थ्रोइङ गर्दै कर्ण गुरुङलाई तर कर्ण गुरुङ अझै पनि त्यहाँ खतरा आउन सक्छ तर फेरि पनि कर्नर किक प्राप्त गरेको छ बगैँचा एफसीको तर्फबाट बगैँचा एफसीका फेरि पनि जीवन गुरुङ निकै नै अट्याकिङ गेम खेलिरहेको छ फेरि पनि मौका यहाँ फेरि पनि खतरा र सिधै गोल राजु बिकेको यो राइट फुटेड सट सिधै गोल पोस्टको जाली चुन्न सफल भएसँगै आफ्नो टिमलाई 4 गोलका विरुद्धले स्कोर 4 पुर्याउन सफल बनेको छ बगैँचा एफसी फुटबल क्लब भने माछा पुछ्रे एफसीको तर्फबाट कुनै पनि हालसम्म 1 गोल मात्र भएको छ फेरि पनि मौका राजु बिके जर्सी नम्बर 11 स्किल देखाउँदै फेरि पनि सुशील दुराको यो प्रहार अझै खतरा टरेको छैन त्यहाँ जर्सी नम्बर 8 दिपसन गुरुङको खुट्टामा बल फेरि पनि सर्ट पास फेरि पनि सुशील दुराको पास दिपसन गुरुङको यो लामो प्रहार अझै पनि त्यहाँ खतरा भने टरेको छैन माछा पुछ्रे परिवारलाई फेरि पनि मिलन नेपालीको खुट्टामा बल मेन डिफेन्डरको भूमिका हुन्छ मिलन नेपाली स्किल देखाउँदै अगाडि बढ्दै तर फेरि पनि यहाँ सुनौलो मौका माछा पुछ्रे फुटबल क्लबको लागि र आत्मघाती गोल यहाँ दिपसन गुरुङको आत्मघाती गोलले आफ्नो माछा पुछ्रेको तर्फबाट यहाँ 2 गोल गर्न सफल भएसँगै खेल निकै नै रोचक
र प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ यहाँ आत्मघाती गोल प्रश्न नम्बर 8 का दीपसन गुरुङको आफ्नो आत्मघाती गोलले हालसम्मको खेल स्कोर बगैंचा एफसी 4 माछापुच्छ्रे फुटबल क्लब 2 खेल निकै नै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ भने दुई गोलले आफ्नो टिमलाई अग्रता दिलाइरहेको छन् बगैंचा एफसी प्रश्न नम्बर 8 दीपसन शॉर्ट पास मिलनलाई मिलनको बल फेरि पनि यहाँ निकै नै सुनौलो मौका छ माछापुच्छ्रे फुटबल क्लबको लागि यहाँ निकै खतरापूर्ण स्थिति छ बगैंचा एफसीको लागि यहाँ निकै नै तर सहज डिफेन्स क्लियर गरिदिएको छ फेरि पनि जस नम्बर 7 बल लिएर अगाडि बढ्दै सुशील दुराको खुट्टामा बल सुशील दुराको यहाँ केही तर यहाँ ह्यान्डबलको संकेतसँगै फेरि फ्री किक प्राप्त गरेको छ माछापुच्छ्रे फुटबल क्लबको तर्फबाट खेल निकै नै रोचक रूपमा प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढिरहेको हामी देख्न सक्छौँ भिडियो साउन्ड कस्तो आएको छ यहाँहरूले कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने यस भिडियोलाई लाइक र सेयर गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु हाल भइरहेको खेलको मध्यान्तर भएको सङ्केतसँगै हालसम्मको खेल नतिजा बगैँचा एफसीको तर्फबाट 4 गोल भएको छ भने माछापुच्छ्रे एफसीको तर्फबाट 2 गोल भएको छ र आफ्नो टिमलाई 2 गोलले अझै पनि अग्रता दिलाइरहेका छन् बगैँचा एफसी भने माछापुच्छ्रे फुटबल क्लब पनि त्यो गोललाई फर्काउनका लागि निकै तम्ताया देखिन्छन् खेलाडीहरू खेलपिङ दर्शक महानुभावहरू भर्खरै मात्र दोस्रो हाफको खेल सुरु भएको छ यतिखेर हामी निकै नै सुनौलो मौका थियो तर यहाँ फेरि पनि बगैँचा एफसीको तर्फबाट यहाँ सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू निकै नै मौका थियो यहाँ हालसम्मको खेल स्कोर बगैँचा एफसीको तर्फबाट 4 गोल भएको छ भने माछापुच्छ्रे एफसीको तर्फबाट 2 गोल भएको छ खेल निकै नै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ प्रस्तुत स्थिति घाँटीमा समस्या र गुवाखोकीले गर्दा धेरै बोल्न सकिरहेको छैन यसको लागि म फेरि पनि विपिन गुरुङको खुट्टामा बल विपिन गुरुङको यो लामो प्रहार निकै नै सुनौलो मौका थियो निकै नै राम्रो प्रहार सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू यहाँ फेरि बगैँचा एफसीको तर्फबाट लामो प्रहार तर यहाँ बल बाहिर गए यहाँ खेलाडी परिवर्तन खेल मैदानबाट बाहिरिएका छन् भने
जर्सी नम्बर 10 का मनीष गुरुङ खेलभित्र इन भएको छ। प्रवीण गुरुङको पास यहाँ तर मिस पास भन्न पुगे। फेरि पनि जीवन गुरुङ जर्सी नम्बर 12 साइड पास। फेरि पनि जीवन गुरुङ बल लिएर अगाडि बढ्दै तर कन्ट्रोल गर्न सकेन। फेरि पनि लक्ष्मण गुरुङलाई यो निकै नै सुनौलो मौका। लक्ष्मण गुरुङको राम्रो लेफ्ट सट यहाँ फेरि खेलाडी परिवर्तनको सङ्केत आएको छ। यहाँ जर्सी नम्बर 8 का सन्तोष गुरुङ खेल मैदानबाट आउट भएको छ भने जर्सी नम्बर 11 का सागर गुरुङ मैदानभित्र इन भएको छ। फेरि पनि यहाँ निकै नै मौका छ। यहाँ यहाँ मनीष गुरुङ बल लिएर अगाडि बढ्दै 10-10 मिठो पास लक्ष्मण गुरुङलाई, तर लक्ष्मण गुरुङले त्यो बललाई कन्ट्रोल गर्न सकेन। फेरि पनि जर्सी नम्बर 11 राजु विके फुटको सट पास जर्सी नम्बर 10 उमाङ्ग गुरुङलाई। त्यस्तै गरी जर्सी नम्बर 12 जीवन गुरुङको यहाँ खेलप्रेम दशमान बाबु यहाँ लामो प्रहार। यहाँ लक्ष्मण गुरुङले को हेड किकमा सर्च क्लियर गर्न सकेन। खेल निकै नै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। फेरि पनि यहाँ मौका छ बगैँचा एफसीको लागि, तर जर्सी नम्बर 11 राजु विकीले त्यो मौकालाई सदुपयोग गर्न सकेन। रविन गुरुङ मनीष गुरुङलाई, मनीष गुरुङ जर्सी नम्बर 10 तर ढिलो भन्न पुगे। यहाँ फेरि पनि जर्सी नम्बर 8 दिपसन गुरुङ बल लिएर अगाडि बढ्दै दिपसन। को लामो प्रहार तर फेरि पनि यहाँ निकै खतरापूर्ण स्थिति छ। यहाँ यहाँ फलको सङ्केतसँगै रविन गुरुङ येल्लो कार्ड प्राप्त गरेको छ जर्सी नम्बर 4 का रविन गुरुङ।
यहाँ निकै नै लामो प्रहार, निकै नै फेरि पनि मौका छ यहाँ 10 नम्बर 8। फेरि पनि मनिष गुरुङ बल लिएर अगाडि बढ्दै, मनिष गुरुङ तर गोलकिपरको सहज क्याच भनेको छ। फेरि पनि फेरि पनि बगैँचा एफसीको फेरि पनि यहाँ मौका, को राम्रो लेफ्ट फुटेड सट थियो। यहाँ सुनौलो मौका माछा पुछ्री एफसीको लागि, तर खेल मैदानबाट बाहिरिएका छन् 10 नम्बर 7 का विपिन गुरुङ, 10 नम्बर 15 का रुबन गुरुङ खेल मैदानमा एम भएको छ। खेलप्रेमी दर्शक महानुभावहरू, खेल अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। लामो प्रहार 10 नम्बर 7 का सुशील दुरा गर्न सफल बनेको छ बगैँचा एफसी। यहाँ बगैँचा एफसी पुनः फेरि अर्को गोल बनेको छ बगैँचा एफसीका 10 नम्बर 7 का मिलन दुराको तर्फबाट। फेरि पनि यहाँ मिलन दुराको तर्फबाट पुनः अर्को एक गोल गर्दै आफ्नो टिमलाई 3 गोलले अग्रता दिलाउँदै 5 का विरुद्ध 2। बगैँचा एफसीको तर्फबाट 5 गोल भएको छ भने माछापुछ्री एफसीको तर्फबाट 2 गोल गर्न सफल भएको छ। फेरि पनि लक्ष्मण गुरुङ बल लिएर अगाडि बढ्दै, लक्ष्मण गुरुङ निकै नै मौका छ यहाँ, तर यहाँ फेरि पनि कर्नर किक प्राप्त।
फेरि पनि माछापुछ्री एफसीका दश नम्बर छ लक्ष्मण गुरुङ निकै दमदार सर यहाँ फेरि पनि थ्रोइङ प्राप्त गरेको छ सुनौलो मौका छ माछापुछ्री एफसीको लागि थ्रोइङ जस्ट नम्बर 17 का अरुण गुरुङ स्विंग गर्न तर्फमा राम्रो यहाँ यहाँ फेरि पनि खतराको अवस्था सिर्जना देख्न सक्छौँ हामी फेरि पनि सुनौलो अवसर सुशील दुराको लागि तर पुनः फेरि सुशील दुरा जस नम्बर 7 फेरि पनि अर्को गोल गर्न सफल गर्दै बगैँचा एफसीको तर्फबाट 6 गोल भएको छ भने माछापुछ्री एफसीको तर्फबाट 2 गोल भएको छ आफ्नो टिमलाई 4 गोलले अग्रताले लिड गर्दै यहाँ लक्ष्मण गुरुङको निकै नै लामो प्रहार थियो तर खेल मैदानभन्दा बाहिरिएको छ सुशील दुरा यहाँ मनिष गुरुङ मनिष गुरुङको यहाँ निकै नै ठुलो मौका थियो यहाँ जीवन गुरुङ स्किल देखाउँदै साथीलाई यहाँ मनिष गुरुङको यहाँ निकै नै खतरापूर्ण अवस्था थियो यहाँ तर गोल भने हुन सकेन फेरि पनि अर्पण गुरुङ गोलकिपरको राम्रो निकै नै लामो प्रहार यहाँ निकै नै राम्रो पास थियो तर त्यो पासलाई सदुपयोग हुन सकेन फेरि पनि टिसी गुरुङ बल लिएर अगाडि बढ्दै थिए तर आत्तिए आत्तिएपछि त्यहाँ केही गडबड हुन पुगे र अनकन्ट्रोल भन्न पुगे फेरि पनि रविन गुरुङ अझै पनि मौका यहाँ यहाँ अर्पण गुरुङको साथ
डिफेन्स क्लियर गरिदिएको छ। र हाल भइरहेको खेलको निर्धारित समय सकिसकेको हुसलबाट जानकारी भएसँगै